लक्ष्मीपते कमलनाभसुरेश विष्णो वैकुण्ठकृष्णमधुसूदनपुष्कराक्ष ब्रह्मण्डकेशवजनार्दन वासुदेव देवेश देहि कृपणस्य करावलम्बम्। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्तवृन्द, हार्दिक नमन। यो अजा एकादशी सम्बन्धी नयाँ जानकारी व्रत पूजा विधिको यो विशेष श्रृङ्खलामा नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत प्रणाम गर्दछौँ। भक्तवृन्द, यहाँभन्दा अघिल्लो भिडियोमा हामीले एकादशीमा के गर्ने र के नगर्ने र विशेष गरी एकादशीको व्रत बस्ने व्यक्तिले कुन कुन प्रकारका कुराहरूलाई कुन कुन नियमहरूलाई पालना गर्नुपर्दछ भन्ने विषयमा यहाँहरूलाई हामीले जानकारी दिएका छौँ। र भक्तवृन्द, विक्रम सम्वत 2079 साल भाद्र महिनाको 7 गते मङ्गलबारको दिनमा अजा एकादशीको व्रत रहनुभएको छ। अजा एकादशी रहनुभएको छ, भाद्र महिनाको कृष्ण पक्षको एकादशी तिथि। र एकादशीको व्रतले हाम्रा समस्त पापहरू नष्ट हुन्छन्, यो हामी सबैलाई थाहा भएकै कुरा हो। र मैले यहाँभन्दा अघिल्लो भिडियोमा पनि एकादशी व्रत गर्नाले के फाइदा हुन्छ भन्ने विषयमा हजुरहरूलाई बताइसकेको छु। र विशेष गरी अहिलेको जो अजा एकादशी, भाद्र महिनाको कृष्ण पक्षको अजा एकादशी जो रहनुभएको छ, यो एकादशीमा हामीले पाठ गर्नाले, एकादशीको कथा सुन्नाले अथवा एकादशीको महात्म्यलाई सुन्नाले, एकादशीको व्रत गर्नाले पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेत भनेर भनिएको छ। भगवानले भन्नुभएको छ, अर्थात् अजा एकादशीको महात्म्य पढ्नाले, महात्म्य सुन्नाले अथवा अजा एकादशीको व्रत गर्नाले अश्वमेध यज्ञ बराबरको फलको प्राप्ति हुन्छ भनेर भनिएको छ। अब अजा एकादशीको व्रत महात्म्यलाई, व्रत कथालाई हामीले यहाँहरूलाई अर्को भिडियो सामग्रीमा हामीले जानकारी दिनेछौँ अथवा त्यो कथालाई हामीले प्रस्तुत गर्नेछौँ। यहाँहरूले कथालाई श्रवण गर्न सक्नुहुनेछ। र विशेष गरी जुन जनले ऋषिकेश भगवानलाई पूजा गरेर अजा एकादशीको व्रत गर्दछन्, ती जनहरूको व्रतको प्रभावले, कथा सुन्नाले अथवा व्रत गर्नाले समस्त प्रकारका पापहरू नाश भएर जान्छन् भनेर भनिएको छ। र आउनुहोस्, अब हामीले एकादशीको दिनमा कसरी भगवान विष्णुको पूजा गर्न सक्छौँ, कसरी भगवान लक्ष्मीनारायणको पूजा गर्न सक्छौँ, यो विषयमा चर्चा गरौँ। भक्तवृन्द, यहाँहरूले सबैभन्दा पहिले बिहानको समयमा उठेर शुद्ध पवित्र तरिकाबाट स्नान गरेर, नुहाई धुवाई गरेर, दन्त धावन, दाँत माझेर, शुद्ध वस्त्र लगाएर, पवित्र वस्त्रलाई धारण गरेर यहाँहरूले आफ्नो पूजा कोठामा अथवा आफ्नो घरमा जहाँ हजुरहरूले नित्य भगवानको सेवा गर्नुहुन्छ, जहाँ हजुरहरूले भगवान विष्णुको प्रतिमा, भगवान विष्णुको मूर्ति राख्नुभएको छ अथवा भगवान शालग्राम राख्नुभएको छ, र यो विशेष गरी एकादशीमा भगवान विष्णुको, भगवान लक्ष्मीनारायणको प्रतिमामा, मूर्तिमा पूजा गर्ने र विशेष घरमा शालग्रामको पूजा गर्नुहुन्छ यदि भने शालग्राम भगवान जो विष्णुको स्वरूप मानेर यहाँहरूले शालग्राम भगवानको पूजा गर्नुभएको छ, शालग्राम भगवानलाई पूजा गर्नुपर्छ। सबैभन्दा पहिले यहाँहरू शुद्ध पवित्र वस्त्रलाई धारण गरेर सुन्दर आसनमा बसेर दीप, कलश र गणेश भगवानको पूजा गर्नुपर्ने हुन्छ। कर्मका साक्षी दीप भगवानलाई पूजा गर्ने, त्यस्तै गरी तीर्थका देवता वरुणलाई सम्झेर कलशमा पूजा गर्ने र त्यस्तै गरी हाम्रा जीवनका समस्त विघ्न बाधाहरू हटेर जाउन् भन्दै भगवान गणेशलाई राम्रोसँग पूजा गर्न सक्नुहुनेछ। र यसरी दीप, कलश र गणेश भगवानको पूजा गरिसकेपछि यहाँहरूले लक्ष्मीनारायण भगवानको पूजा गर्नुपर्ने हुन्छ। यहाँहरूले भगवान विष्णुको प्रतिमालाई, मूर्तिलाई राम्रोसँग पखालेर, राम्रोसँग सफा गरेर अथवा शालग्राम भगवानलाई राम्रोसँग स्नान गराइदिएर सबैभन्दा पहिले भगवानको ध्यान गर्नुपर्ने हुन्छ। हे भगवान, आज हजुरको एकादशीको दिनमा पूजा गरेर मलाई कल्याणको प्राप्ति होस् भन्दै यहाँहरूले भगवानको प्रार्थना गर्ने। त्यसपछि भगवानलाई आवाहन गर्ने, घरमा बोलाउने अनि भगवानलाई विभिन्न फुलका आसनहरू, कुशको आसन, कुशका विभिन्न टुक्राहरू, त्यस्तै गरेर सुन्दर फुलको आसन भगवानलाई राखिदिने। त्यसपछि भगवानलाई पाउ धुनका निम्ति जलको समर्पण गर्ने। त्यसपछि भगवानलाई अर्घ्य अर्पण गर्ने। अर्घ्य अर्पण गरिसकेपछि भगवानलाई पुनः शुद्ध जलले आचमनीय जलको प्रदान गर्ने। त्यसपछि भगवानलाई पुनः स्नान, शुद्ध जलले स्नान गराइदिने।
त्यसपछि भगवानलाई पञ्चामृत दूध दही घिउ मह सक्खर मिसिएको पञ्चामृतले भगवानको पाउलाई प्रक्षालन गर्ने अत्यन्त भावपूर्वक अत्यन्त प्रेमपूर्वक हे भगवान म हजुरलाई पञ्चामृत अर्पण गर्दैछु भनेर पञ्चामृत समर्पण गर्नुहोला। त्यसपछि पञ्चामृतले स्नान गराइसकेपछि भगवानलाई पुनः शुद्ध जलले स्नान गराउनुहोला। त्यसपछि गाईको दुध भगवानका निम्ति अत्यन्त प्रिय, दुधले भगवानलाई स्नान गराउनुहोला। दुधपछि फेरि जल चढाउनुहोला र जल चढाइसकेपछि दहीले भगवानलाई स्नान गराउनुहोला शालग्राम भगवानलाई, र दहीले स्नान गराइसकेपछि पुनः जलले स्नान गराउने। त्यसपछि घिउले स्नान गराउनुहोला, घिउपछि पुनः जलले स्नान गराउनुहोला र त्यस्तै गरी मधु महले भगवानलाई स्नान गराउनुहोला र मह चढाइसकेपछि भगवानलाई पुनः जल चढाउनु। अनि शर्करा खुदो अथवा गुण हामीसँग जे छ त्यो वस्तुले भगवानलाई अर्पण गर्ने र अर्पण गरिसकेपछि पुनः जल अर्पण गर्ने। भगवानलाई राम्रा श्रीखण्ड चन्दनहरू अर्पण गर्नुहोला। त्यसपछि भगवानलाई पहेँलो वस्त्र अथवा सेतो ध्वजा अथवा हामीसँग वस्त्र पर्याप्त छैन भने हामीले काँचो धागो पनि भगवानलाई अर्पण गर्न सक्छौँ, तर प्रेमपूर्वक अत्यन्त भावपूर्वक अर्पण गर्नुपर्छ। त्यसपछि भगवानलाई विशेष गरेर यज्ञोपवीत अर्थात् जनै अर्पण गर्नुहोला। जनै चढाइसकेपछि विशेष गरेर भगवती लक्ष्मीका निम्ति अथवा भगवान विष्णुका निम्ति विभिन्न प्रकारका आभूषणहरू गरगहना अर्थात् फूलका मालाहरू, लक्ष्मीका निम्ति सौभाग्यका सामग्रीहरू अर्पण गर्नुहोला। त्यस्तै गरी पहेँलो चन्दन भगवानका निम्ति, तिलका अक्षता, जौका अक्षता, फूलका मालाहरू। त्यस्तै गरी भगवानलाई तुलसी विशेष गरेर तुलसी पत्र, तुलसी दल, तुलसी मञ्जरी अर्पण गर्नुहोला। त्यसपछि भगवानका निम्ति बिल्वपत्र, बेलपत्र, दुबो अनि भगवानका अङ्गहरूलाई सम्झेर पूजा गर्नुहोला। हे भगवान हामी हजुरका समस्त अङ्गहरूको पूजन गर्दछौँ भनेर त्यसपछि भगवानका वाहन जो गरुडजी हुनुहुन्छ गरुडजीलाई सम्झेर पूजा गर्नुहोला। त्यस्तै गरेर भगवानका निम्ति सुन्दर धूपहरू, बाटेका धूपहरू, सुन्दर धूपहरू तयार गरेर धूपीको धूप भगवानका निम्ति अर्पण गर्नुहोला। त्यसपछि भगवानका निम्ति सुन्दर आरती गर्नुहोला। भगवानलाई दीप देखाउने कपूर आरतीहरू गर्नुहोला र भगवानलाई आरतीको निवेदन गरिसकेपछि, आरतीको दर्शन गराइसकेपछि अनि तत्पश्चात सुन्दर नैवेद्यहरू, घृतपक्वान्न नैवेद्यहरू यहाँले जस्तो प्रकारको नैवेद्यलाई अथवा प्रसादलाई तयारी गर्नुभएको छ तुलसी दल राखेर भगवानका निम्ति अर्पण गर्नुहोला। हे भगवान मैले जे जसरी हजुरलाई हजुरको सामग्री, हजुरको संसार म पनि हजुरकै, हे भगवान म केही जान्दिनँ, हजुरले दिएको वस्तु म हजुरलाई नै अर्पण गर्दैछु। भगवान मदेखि प्रसन्न रहनुहोला भन्दै सुन्दर नैवेद्य अर्पण गर्नुहोला। तत्पश्चात जलले भगवानको हात धुनका निम्ति, मुख प्रक्षालन गर्नका निम्ति सुन्दर जल दिनुहोला। जल चढाइसकेपछि भगवानलाई मुख शुद्धिका निम्ति ल्वाङ, सुकमेल, सुपारी, पानहरू जे छन् हामीसँग त्यो अर्पण गर्न सक्नुहुनेछ। र यसरी अर्पण गरिसकेपछि भगवानलाई प्रार्थना गर्नुहोला। हे भगवान आज म हजुरको जसरी पूजन गरिरहेको छु मदेखि प्रसन्न रहनुहोला भन्दै त्यसपछि भगवानलाई फल, द्रव्य दक्षिणा आदि जस्ता वस्तुहरू, त्यस्तै गरी घरमा चामर, हजुरको घरमा चामर छन् भने चामरले हम्किदिनुहोला भगवानलाई, पङ्खाले हम्किदिनुहोला। त्यस्तै गरी भगवानलाई ऐना देखाएर हे भगवान हजुरलाई ऐनाको दर्शन गराएर मेरा समस्त पापहरू नाश हुन् भनेर भगवानलाई ऐनाको पनि दर्शन गराउनुहोला। र तत्पश्चात भगवानका निम्ति भगवानको नाम जप्नुपर्ने हुन्छ। यहाँहरूले सबैभन्दा महामन्त्र, सबैभन्दा ठुलो मन्त्र, द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्रलाई बार बार धेरै पटक जप्नुहोला र भगवानका निम्ति कपूर दीपको अर्पण गर्नुहोला। र अन्तिममा हे भगवान मैले जे जसरी पूजा गरेको छु मदेखि हजुर प्रसन्न रहनुहोला भन्दै भगवानलाई विशेषतः निवेदन गर्न सक्नुहुनेछ। भक्तवृन्द पूजा गर्दा विशेष गरी भाव अत्यन्त प्रधान हुनुपर्दछ। अत्यन्त प्रेमपूर्वक, अत्यन्त श्रद्धापूर्वक भगवानको यहाँहरूले सेवा गर्नुहोला। र यो अजा एकादशीको यो पावन अवसरमा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। र अजा एकादशीको व्रत यहाँहरूले पूजाविधि यो प्रकारले हामीले बताए अनुसार सहज रूपले गर्न सक्नुहुनेछ। र अर्को भिडियो सामग्रीमा अजा एकादशी व्रत कथा महात्म्यलाई लिएर हामीहरू उपस्थित हुनेछौँ। हरि ओम तत्सत। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं
मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं शर्वलोकैकनाथं मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। अथ भाद्रपदकृष्ण एकादशी कथा। युधिष्ठिर उवाच भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। आज चाहिँ भाद्र महिनाको कृष्ण पक्षको एकादशीको कथाका बारेमा चर्चा गरिन्छ। युधिष्ठिर नाम गरेका महाराजले भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ भगवान कृष्णलाई, हे जनार्दन, हे भगवान श्री कृष्ण, भाद्रस्य कृष्ण पक्षे तु, हे भगवान, भदौको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? अब चाहिँ म त्यो सुन्न चाहन्छु, मलाई कृपा गरेर बताइदिबक्सियोस्। यो प्रकारको कुरालाई सुनेपछि भगवान कृष्णले भन्नुहुन्छ, शृणुष्वैकमना राजन् कथयिष्यामि विस्तरात् अजा नाम्नीति विख्याता सर्वपापप्रणाशिनी। तब भगवान श्री कृष्णले भन्नुभयो, हे राजन, यो कुरा म विस्तारका साथमा बताउँछु, तिमी एक मन भएर सुन। भदौको कृष्ण पक्षमा अजा नामले प्रसिद्ध एकादशी पर्दछन्, जुन एकादशीले व्रत बस्नेको साराका सारा पापलाई हरण गरिदिन्छन्। जसले यो एकादशीको महान पर्वमा अर्थात् जसले भगवानलाई सम्झिँदै अजा एकादशीको तिथिमा व्रत गर्दछ भने पूजयित्वा ऋषिकेशं व्रतं तस्याः करोति यः पापानि तस्य नशयन्ति व्रतस्य श्रवणादपि। जुन चाहिँ एकादशी अजा एकादशीमा जो व्यक्तिले ऋषिकेश भगवानलाई पूजा गरेर त्यो एकादशीको व्रत गर्दछन् र त्यो व्रतको कथा पनि सुन्दछन् भने त्यो व्रत बस्ने व्रतिका साराका सारा पापहरू नाश भएर जान्छन्। हे राजन, दुवै लोकमा, यहाँ लोकमा पनि परलोकमा पनि कल्याण गर्नेवाला यो भन्दा अर्को श्रेष्ठ एकादशी कुनै पनि छैनन्। मैले यो निकै नै साँचो कुरा भनिरहेको छु, मैले यसमा असत्य भाषण गरिरहेको छैन भनेर भगवान कृष्णले बताउँदै जानुभयो। पहिलेको एउटा कहानी सुनाउनुहुन्छ। हरिश्चन्द्र इति ख्यातो बभूव नृपतिः पुरा चक्रवर्ती सत्यसन्धः समस्ताया भुवः पतिः। सबैभन्दा पहिले अथवा आजभन्दा पहिले यो पृथ्वी तलमा चक्रवर्ती अर्थात् सातै द्वीपका शासक, सत्य प्रतिज्ञा गर्नेवाला, समस्त पृथ्वीका मालिक हरिश्चन्द्र भन्ने नामले विख्यात भएका एकजना राजा थिए। कुनै जन्मका कुनै सञ्चित पापका कारणले ती राजा एकाएक राज्यबाट भ्रष्ट भए र उनले आफ्नै धर्मपत्नीलाई अनि आफ्नो छोरोलाई पनि बेचेर पछि आफ्नै पनि बिक्री गरे, आफैलाई पनि बिक्री गर्नुपर्ने त्यस्तो प्रकारको अवस्था आयो। पुलकसस्य च दासस्त्वं गतो राजा सपुण्यकृत सत्यमालम्ब्य राजेन्द्र मृतचैलापहारकः। अनि ती पुण्यात्मा राजा कर्मका खेलले चाण्डालका दास भएर रहन्छन्, अर्थात् चाण्डालका दास भएर रहनु पर्यो। हे राजेन्द्र, त्यति नै खेर तिनी आफ्नो सत्यव्रतलाई नछाडिकन मरेका मुर्दाहरूको लुगा फाटा बटुलेर अथवा एक कट्ठा एक जम्मा पारेर करका रूपमा लिने गर्दथे। त्यस्ता श्रेष्ठ राजा बरु त्यस्तो चाण्डालको नोकर भएर रहे
तर आफ्नो सत्यबाट उनी विचलित भएनन्। यस्तै गतिले ती राजाका धेरै वर्षहरू बिते, ती अत्यन्त विशिष्ट राजाका धेरै समयहरू बिते। तर उनी आफ्नो कहिल्यै पनि सत्यमा, आफ्नो प्रतिज्ञामा, वचनमा कहिल्यै पनि उनले त्यो वचनलाई हारेनन्, सधैँ त्यो वचनमा अडिग रहेर बसे। त्यसपछि धेरै चिन्तामा डुबेका ती राजा अत्यन्त दुखित हुँदा भए, अत्यन्त पीडित हुँदा भए र अब के गर्ने होला। यस प्रकारले पाप रूपी समुद्रमा डुबेका राजा चिन्ता गरिरहेका बेलामा राजालाई आतुर अर्थात् अत्यन्त दुखित भएको जानेर कुनै एकजना करुणाले भरिएका मुनिजन त्यहाँ टुप्लुक्क आइपुगे। परोपकार गर्नका लागि नै ब्रह्माले ब्राह्मणहरूलाई रच्नु भएको हो भन्ने ठानेर ती अत्यन्त श्रेष्ठ राजाले ती पूजनीय ब्राह्मणलाई देख्ने बित्तिकै साष्टाङ्ग दण्डवत प्रणाम गरे र ती गौतम ऋषिको अगाडि उभिएर ती राजाले दुवै हातलाई जोडेर दुःख भरिएको आफ्नो वृत्तान्त सबै कहँदा भए। ती राजाका त्यस्ता दुःखका कुरालाई सुनेर अत्यन्त आश्चर्यचकित भएका गौतम मुनिले ती राजालाई यो व्रतका बारेमा यस्तो प्रकारको उपदेश दिँदा भए। हे राजन, अब मासी भाद्रपदे राजन कृष्ण पक्षे तु शोभना एकादशी समायाता अजानाम्यति पुण्यदा। हे राजन, भदौ महिनाको कृष्ण पक्षमा अत्यन्त सुन्दर, अत्यन्त कल्याणकारी, अत्यन्त पुण्य दिने अजानाम गरेकी एकादशी रहन्छन्, अर्थात् अजानाम गरेकी एकादशीको आगमन हुँदैछ। हे राजन, हे राजा, तिमीले पनि त्यो अजानाम गरेको एकादशीको व्रत गर, तिम्रो समस्त प्रकारका पापहरू नाश हुनेछन्। तिम्रो भाग्यले एकादशी आजको 7 दिनमा आइरहेकी छन्। अहोरात्रै उपवास रहेर रातभरि जागराम गर्नु, यस्ता प्रकारले अजा एकादशीको व्रत गर्यो भने साराका सारा पाप नाश हुनेछन्। हे नृपोत्तम, हे राजामा श्रेष्ठ, हे राजा, हे राजन, तिम्रो पुण्यको प्रभावले नै म यहाँ टुप्लुक्क आइपुगेको हुँ। यति भनेर ती मुनि, गौतम नाम गरेका मुनि त्यहाँबाट अन्तर्ध्यान भए। अनि राजाले ती मुनिको, ती ऋषिको, ती ब्राह्मणको त्यस्तो प्रकारको कुरालाई सुनेर, त्यस्तो प्रकारको अत्यन्त सुन्दर प्रकारको त्यो व्रतको विधानलाई सुनेर राजा पनि अत्यन्त खुसी हुँदै त्यो उत्तम प्रकारको अजानाम गरेको एकादशीमा व्रत गरे। त्यो व्रत गरिसकेपछि राजाका समस्त पापहरू तुरुन्तै नाश भए। समस्त राजाका ती पापरूपी जति पनि खातहरू थिए, ती समस्त प्रकारका पापहरू तुरुन्तै अन्त्य भएर गए। भगवान कृष्णले भन्नुहुन्छ, हे युधिष्ठिर, यो अजा एकादशीको प्रभाव अझै सुन। जो दुःख धेरै वर्ष भोग्नु परेको छ, त्यो दुःख पनि अजा एकादशीको व्रत गरेमा नाश भएर जान्छ। अजा एकादशीको व्रत गरेपछि यो व्रतको प्रभावले राजा सत्य हरिश्चन्द्र दुःखबाट मुक्त भई पार पाए दुःखबाट, अनि आफ्नी पत्नीका साथमा पुनः भेट गर्न पाए र आफ्नो छोरालाई पनि यिनै एकादशीको व्रतको प्रभावले के गरे, आफ्नो छोरालाई पनि, मृत भएको छोरालाई पनि पुनः बचाए, पुनः जीवनको प्राप्ति गराए। त्यो बखतमा हरिश्चन्द्रको अब पुनः राज्य प्राप्त भएको खुसियालीमा देवताहरूका विभिन्न बाजाहरू बज्न थाले, दमाहाहरू बजे, आकाशबाट फूलहरू बर्सिए। अजा एकादशीको व्रतको प्रभावले फेरि अकण्टक अर्थात् शत्रु नभएको राज्यलाई हरिश्चन्द्र नाम गरेका राजाले प्राप्त गरे। तब राजा हरिश्चन्द्र आफ्ना समस्त पूर्ववासी र परिवारजनहरूका साथमा स्वर्गतर्फ प्रस्थान गरे। हे राजन, यो व्रत, यस प्रकारको व्रत जो ब्राह्मणहरू गर्दछन्, जो व्यक्तिहरू गर्दछन्, जसले अजा नाम गरेकी एकादशीलाई उपासना गर्दछन्, ती जनहरू समस्त पापबाट छुटेर अवश्य नै मृत्यु पश्चात स्वर्गलोकतर्फ जान्छन्, स्वर्गलोकमा निवास पाउँछन्। हे राजन, यी अजा एकादशीको महात्म्य पढ्नाले, सुन्नाले मात्रै पनि अश्वमेध यज्ञ गरे बराबरको फलको प्राप्ति हुन्छ। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे भाद्रपद कृष्णे अजा नाम एकादशी महात्म्यं समाप्तम्। नारायण हरि हरि। श्री कृष्ण गोविंद हरि मुरारी।
हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।